सार्वजनिक स्रोत अथवा सार्वजनिक सम्पत्तिको व्यवस्थापन रेकर्ड अफ पास्ट परफर्मेन्स हिजो के भएको थियो हिजो हामीले के काम गर्यौँ भन्ने कुरा पनि बजेटमा पेस गरिन्छ रेकर्ड अफ द पास्ट परफर्मेन्स हिजो गरेका कामको रेकर्ड पनि हो यो मेथड अफ करेन्ट कन्ट्रोल अहिलेलाई नियन्त्रण गर्ने टुल्स पनि हो यो भने प्रोजेक्सन अफ द फ्युचर प्लान भविष्यको के हो योजनाको अनुमान पनि हो बजेट सरकार निर्देशित कार्यक्रमको दस्तावेज पनि हो हामी जे जति कार्यक्रममा आर्थिक उत्पन्न गर्छौँ त्यो सबै कुरा बजेटले खोलेको हुन्छ त्यस अनुसार बजेट एलोकेसन पनि भएको हुन्छ सार्वजनिक खर्च गर्न पाउने अख्तियारी पनि हो बजेट पास नभइकन खर्च गर्न पाइँदैन अथवा बजेट प्रस्तुत नगरिकन खर्च गर्न पाइँदैन विगतको प्रगति वर्तमानको स्थिति र भावी कार्यक्रमको एकीकृत जानकारी पनि हो वार्षिक आय व्ययको विवरण अनुमान पनि हो यो आर्थिक नीतिको निरन्तरताको दस्तावेज पनि हो विभिन्न ढङ्गले बुझ्न सकिन्छ यो सरकारको विस्तृत आर्थिक योजना पनि हो यो विलोबी भन्ने विद्वानले बजेट राजस्व र व्ययको अनुमानको अतिरिक्त राष्ट्रियको सञ्चालनको अख्तियारी प्रदान गर्ने दस्तावेज हो भनेर भनेका छन् यो आय र व्ययको अनुमानको साथसाथै खर्च गर्ने अख्तियारी पनि रहेछ समग्रमा जे भने पनि यो के हो निश्चित अवधिको आय व्ययको विवरण सरकारी आफैले नयाँ शब्द पनि थप्न सक्नुहुन्छ यो आवधिक हुन्छ यो आय व्ययको विवरण हो होइन त्यस्तै यो थप्न चाहिँ यो यसले निश्चित कार्यक्रमहरूको कुरा गर्छ अख्तियारी प्रदान गर्छ तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ कि तर के भने बुझा गलत हुन भएन त्यसले तपाईँको लेखामा फरक पर्नु ल्याउँछ है भोक्ने भन्दा बजेट भविष्यको योजना हो बजेट संवैधानिक हुन्छ अथवा लिगल हिसाबले प्रस्तुत गरिन्छ बजेट अख्तियारी दिने माध्यम पनि हो बजेट सरकारको वित्तीय नीतिको एकीकृत रूप पनि हो यो लचकदार पनि हुन्छ यो कल्याणकारी वितरण नीति पनि हो यो दृष्टिकोण पनि हो राज्य सरकारको दृष्टिकोणले सरकारप्रति जनताले के अरे बजेट सरकारप्रति जनताले पुर्याउनु पर्ने योगदानको दृष्टिकोण धारणा पनि हो हेर्नुहोस् है हामीले बजेट के सोच्छ सरकारले मात्रै गर्ने भन्ने पनि होइन कि जनताले गर्ने जस्तै करका दरहरू तोक्छ नि त्यो कुरा पनि हो कि नियन्त्रण गर्ने टुल्स पनि हो कि बजेट तपाईँ शक्ति पृथ्वीकरण सन्तुलन पढ्नुभयो भने यो कुरा एउटा बुधत्व पनि हुन्छ है सरकारमाथि नियन्त्रण कायम गर्नु कसले संसद व्यवस्थापिकाले आर्थिक स्थिरता कायम गर्नु पनि यसको उद्देश्य हो देशको आर्थिक अवस्थाको जानकारी जनतालाई उपलब्ध गराउन हामी यो अवस्थामा छौँ है भनेर जानकारी दिनु पनि हो यसको उद्देश्य
योजना कार्यान्वयन में सहयोग पुर्याउनु पनि यसको उद्देश्य हो। जे जति कुरा भने पनि लास्टमा के हो त यो देशको विकासलाई टेवा पुर्याउनु नै यसको मुख्य उद्देश्य हो। उद्देश्य र कार्यहरू एउटै हुन्, गुना मात्रै थपिएको, कार्य सुधारहरूले भन्नुहुन्छ होला भनेर। अब यो बजेट उद्देश्य लेख्न सक्नुहुन्छ, सार्वजनिक कसको व्यवस्थित उपयोग गर्नु भन्न नि सक्नुहुन्छ है, सार्वजनिक कसको व्यवस्थित उपयोग गर्ने, वार्षिक कार्यक्रम अभिव्यक्ति गर्ने, कार्यपालिकालाई राजसञ्चालन खर्चको अख्तियारी दिने, आमदानी खर्चको शिक्षागत रूपमा वर्गीकरण गर्ने, आर्थिक उन्नति जानकारी गरेर भावी कार्यक्रमको मार्गदर्शन गर्ने, आर्थिक जिम्मेवारी निश्चित गर्ने। दुई हजार आठ मार्च 21 पहिलो बजेट प्रस्तुत भयो, त्यसपछि आर्थिक वर्ष 13-14 सालमा विकास बजेटमा विभाजन गरियो, 16 सरकारी रुपियाँ खर्च सम्बन्धी नियम लागू भयो, त्यसले सचिवलाई लेखा उत्तरदायी अधिकारी आर्थिक कारोबार सचिवले गर्ने भने राजनीतिक व्यक्तिबाट होइन, यो प्रशासनिक व्यक्तिबाट गरिनुपर्छ भन्ने कन्सेप्ट हो। विक्रम सम्वत 2018 नयाँ श्रेष्ठ सुरुवात भयो, 26-27 कार्यक्रम बजेट अवलम्बन गरियो, 29-30 उद्देश्यमा अतिरिक्त कार्यगत परिगणनको सुरुवात भयो, 38 सरकारी आय सञ्चालन नियम लागू भयो, कोले निकायहरूको स्थापना भयो, पोस्ट लेखा लेख्न कार्यक्रम 2038 आर्थिक वर्ष 51-52 चालू वर्षको व्यवस्था भयो, 59-60 एमटिएफको चाहिँ थालनी भयो, तर यो पूर्ण हिजोको कारण चाहिँ 63-64 मात्रै आएछ। मिड टर्म एक्सिक्युटिभ फ्रेमवर्क मध्यकालीन खर्च संरचना भन्ने गरिन्छ, यो बजेट र योजना बिच तालमेल गराउने टुल्स हो, यसले 3 वर्षको बजेट र कार्यक्रम अहिले नै निर्मल गर्छ। '61-'62 बजेटलाई चालु र पुँजीगतमा विभाजन गर्ने, विभिन्न विद्वानहरूले बजेटका प्रकारलाई विभिन्न हिसाबले व्याख्या गराएका छन्, एउटा किताबमा एउटा पाइन्छ, अर्को किताबमा अर्को पाइन्छ, तर समग्रमा हेर्दाखेरि सहजमाको आधारमा सन्तुलित बजेट, बचत बजेट र घाटा बजेट भनेर बाँडिएको पाइन्छ, विनियोजनको आधारमा चालु र पुँजीगत, तर्जुमा गर्ने पद्धतिको आधारमा लाइन आइटम बजेट, जिरो बेस पोइन्ट र प्रोग्राम बजेट, त्यो रिजन ओरिएन्टेड बजेट र इन्डिकेटिभ बजेट भनेर पनि आजकल भन्ने गरिरहेको छ, यो त्यति धेरै इम्पोर्टेन्ट छैन, यो तिनवटा चाहिँ माथिल्लो र खास गरी एक्जामको हिसाबले हेर्दा यो लाइन चाहिँ यो लाइन आइटम जिरो बेस भएर प्रोग्राम बजेट चाहिँ सोधिरहेको मध्येको चाहिँ हो। अब यो सन्तुलित बजेट भनेको आम्दानी र खर्च बराबर भएको, बचत भनेको खर्चभन्दा बढी आम्दानी भएको, घाटा भनेको आम्दानीभन्दा बढी खर्च गर्ने गरी प्रस्ताव गरिएको बजेट, विकासको दृष्टिकोणले घाटा बजेट चाहिँ महत्त्वपूर्ण मानिन्छ, घाटा बजेट विकासोन्मुख राष्ट्रहरूले घाटा बजेट अप्नाउनुपर्छ भन्ने मान्यता आएको, अहिले पनि हाम्रो अर्थमन्त्रीले अपुगुने ऋण लिन्छु भने हाम्रो राजनीतिले कस्तो अवस्था भन्दा पनि नगरिनुको काम भयो, विकासको दृष्टिकोणले चाहिँ यो आवश्यक छ भन्ने भयो, नेपालमा नाफा बजेट 2014-15 बाहेक अरू समयमा वर्ष घाटा बजेट त भएको छ, अब 2014-15 नाफा बजेट भएको वर्ष घाटा बजेट, अब हामी लाइन आइटम बजेटतिर छिरौँ, खर्च गर्ने शीर्षक अनुसार चाहिँ बजेट व्यवस्थापन गर्ने पद्धति के हो, लाइन आइटम बजेट, यो इन्क्रिमेन्टल टाइपको बजेट पनि हो, गत वर्ष फलाना तलबमा यति पैसा विनियोजन भएको थियो,
भत्तामा यति बाँड्ने भनेर जुन शीर्षक हुन्छ नि, त्यो शीर्षक छानिएको हुन्छ, त्यही शीर्षक अनुसार इन्क्रिमेन्ट पनि गरिन्छ। जस्तै यो सजिलो पनि छ, तलबमा गत वर्ष 55 खर्ब पैसा थियो भने, अर्ब पैसा थियो भने त्यसको 10% बढाइदिनु न त, सजिलो। धेरै एनालाइसिसै गर्नु पर्यो। अर्थ शीर्षक अब लाइन आइटम बजेटै भनेपछि भन्न चाहिँ अब यो विदेशबाट आयाती शब्द हो होइन, अब यो शीर्षकगत बजेट हो कि गर्ने शीर्षकका आधारमा तयार गर्ने बजेटलाई लाइन आइटम बजेट भनिन्छ। यो बजेट निर्माणको परम्परागत एप्रोच हो। बजेट निर्माण गर्दा सरलता पनि छ, यो सरल पनि छ, त्यति धेरै टाउको दुखाइ गर्नु पर्दैन। र त्यही भएर यो बजेट सिस्टम चाहिँ हामीले पनि यो बजेट सिस्टम अधिकांश चाहिँ त्यही बजेट सिस्टमभित्र रहेर चाहिँ बजेट तत्व गरेका छौँ। अब यो सङ्गठनभित्रको चाहिँ खर्च प्रकृतिको आधारमा जस्तै तल भत्ता कार्य सञ्चालन बिबी होइन इन्धन जस्ता विभिन्न खर्च शीर्षकहरू मानिन्छ, त्यही खर्च शीर्षकमा बजेट निर्णय गरिन्छ र खर्च गर्दा त्यो खर्च शीर्षक नआएर खर्च गर्न पाइन्छ। तलमा चाहिँ विनियोजन भएको रकम भत्तामा हाल्न पाइयो, कार्य सामानमा विनियोजन भएको चिज तलमा हाल्न पाइयो, जति रकम छ त्यो। त्यसरी खर्च शीर्षक अनुसार चाहिँ बजेट तर्जुमा गर्ने पद्धति के हो, लाइन आइटम बजेट हो। यो बनाउन सजिलो छ, बुन्न सजिलो छ, खर्च सीमाभित्र राख्न सकिन्छ, कार्यविधिगत रूपमा चाहिँ एकता कायम हुन्छ होइन, अस्पष्ट दोहोरोपन आउँदैन। शीर्ष शीर्षकमा भएपछि त किन दोहोरोपन आउँछ, अस्पष्ट पनि छैन, तलको पैसा तलमा मात्रै खर्च गर्न पाइयो भनेपछि कसैले आँखा लगाए जस्तो लाग्यो, सजिलो कि साधनको उपयोगिता र विधविता चाहिँ हुन्छ, खर्चको अनुमान गर्न र लेखा राख्न सजिलो छ, शीर्षकको हिसाबले खर्च राखिन्छ र लेखा परीक्षण गर्ने बेलामा शीर्षक नारेखा कि छैन, त्यसका दुई भर पैसा कि छैन भनेर हेर्दै भयो, धेरै जटिल भएन। संसदीय नियन्त्रण कायम गर्न सहज हुन्छ, प्रतिवेदन र लेखा परीक्षण गर्न सरल हुन्छ। अब यसको चाहिँ दुर्लभ पक्ष र सीमा भनेको के हो भने, यसले खर्चलाई चाहिँ खर्चको सीमालाई चाहिँ बढी महत्त्व दिन्छ, नतिजालाई यसले हेर्दैन, नतिजालाई गौरव राख्छ। जस्तै काम गर्ने क्रममा कहिलेकाहीँ त एलोकेट भएको पैसाले अपुग हुन सक्छ नि, त्यस्तो पनि त सीमाभित्र भन्नेसम्म चाहिँ कुराहरू गर्छ यसले। परम्परागत प्रणाली हो, नियन्त्रण पक्षमा अनावश्यक जोड दिन्छ, उपलब्धिभन्दा साधनमा बढी जोड दिन्छ, साधन नियन्त्रणमुखी छ यो, र नवीन व्यवस्थापकीय सिद्धान्त अनुकूल छैन। अब यसमा मुख्य कुरा के छ भने, यसले त्यति रकम खर्च गर्ने भन्दा बित्तिकै के उद्देश्यका लागि खर्च गर्ने भन्ने कुरा मात्र, यस्तो प्रकारको बजेट कार्यक्रम बजेट हो। अथवा छोटकरीमा बुझ्नु पर्दा, निश्चित कार्यक्रम सञ्चालन गर्नको लागि त्यो उद्देश्यका साथ तर्जुमा गरिने बजेट के हो, कार्यक्रम बजेट हो। यसले स्ट्रेट सँगसँगै कसैले घुमाउने बाटोको पनि चाहिँ प्रयोग गर्छ, उद्देश्यमा पुग्नलाई सिधा भएर पनि घुमाउने बाटो पनि प्रयोग गर्ने अवसर खुला राख्छ। कहिले नै काम गर्दा बजेट पुगेन भने रकम अन्तर गरेर भए पनि फेरि अब त्यही कुरा रिपिट हुन्छ कि, मैले अगाडि नै भनिसकेको छु, यो लागत विश्लेषणको आधारमा मात्र स्रोत विभाजन गरिन्छ, त्यसले कति प्रतिफल दिन्छ भन्ने कुरा विश्लेषण गर्न मात्रै, उत्तरदायित्व पारदर्शिता सहभागिता व्यवहारमा उतार्न सकिन्छ। यसले कहिलेकाहीँ कार्यक्रम बजेटहरू 80% जनसम्मतमा आधारित भनेर पनि आउँदो रहेछ। यो आयोजना सकिएन भने अथवा समयमा सकिएन भने त्यस त्यहाँको आयोजना प्रमुखलाई कारवाही गर्नेसम्मका चाहिँ प्रक्रियाहरू यसले चाहिँ मार्ग गर्छ। यसले किन सकिएन भन्ने कुराको जवाबको मार्ग गर्छ, यस्तो टाइपको बजेट हो यो।